सम्मान्य सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन, मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो, खोइ बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो? ए, भेदभाव गर्ने परम्परा कायमै राख्ने, ल त्यो पनि ठिकै हो। सभामुख महोदय, सभामुख महोदय, यो देशमा सैकड़ों हजारौं पटक संसदको बैठक बसेको छ, तर आजको बैठक सारा नेपाली जनता, सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि, यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौं, जनताको प्रतिनिधि तो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ। सभामुख महोदय, त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्यो भने आजको बैठकमा वास्तवमा ऐतिहासिक बैठक नै हो। सभामुख महोदय, त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ। सभामुख महोदय, सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन। सभामुख महोदय, यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो, त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन। सभामुख महोदय, सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ। सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि जनताको प्रतिनिधिले आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले आज प्रतिबन्ध नलागियो। सभामुख महोदय, सभामुख महोदय, यहाँ आजको जुन सवाल हो, जुन प्रस्ताव हो, तो राष्ट्रियतासँग पनि जोडिएको सवाल हो, सम्पूर्ण नेपालीको भावनासँग पनि जोडिएको सवाल हो, देशको के भन्छ सार्वभौमिकता, देशको अखण्डतासँग पनि जोडिएको सवाल हो। र त्यही सवालको रूपमा आज यो चाहिँ नेपालको नक्सामा त्यो चाहिँ त्यो कालापानी, लिपु लेक र लिम्पुवाधुरा लगायतका त्यो भूभाग नेपालको नक्सामा राख्ने प्रस्ताव यो संसदबाट स्वीकृत गराउन आइएको प्रस्ताव हो। सभामुख महोदय, त्यसैले आजको प्रस्ताव बडा महत्त्वपूर्ण प्रस्ताव हो नेपाली जनताको लागि। सभामुख महोदय, नेपाली जनता आफ्नो, सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौँ, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एकलौटी रे, कसैको एकलौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि ए त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? ए गर्दैन नि। अरे राष्ट्रियता कसैको
एकलौटी होइन, याद गर्नुहोस् सभामुख महोदय। म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, म धेरै आज म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको छु सभामुख महोदय। सभामुख महोदय, यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, यो प्रतिनिधि सभाले देखाउने हो। सभामुख महोदय, हाम्रा धेरै आउला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सभामुख महोदय। त्यो कालापानी लिपु लेक, लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको सभामुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको सभामुख महोदय। सभामुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्भेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल, पहाड, तराई, मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका सभामुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। सभामुख महोदय, तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको त भन्दाखेरि नै हामी भनेका थियौँ यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति, मधेसी, थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईँहरू सहमति गर्नुभएको थियो सभामुख महोदय। यो देशको ठुला पार्टी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले, माओवादी सबैले सहमति गरेका थियो यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा। हामीले त भने हो सभामुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेका थियौँ राम्रो गर्नुभयो। नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको छ। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ सभामुख महोदय। त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो, त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ सभामुख महोदय। त्यसैले सभामुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। त्यसैले हामीले भनेका थियौँ सभामुख महोदय प्याकेजमा ल्याइदिनुहोस्, यो त्यो कुरा पनि ल्याइदिनुहोस् न, जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न, सँगसँगै ल्याइदिनुहोस् न। अनि राम्रो हुन्छ। अनि राष्ट्रिय भूमि मात्र होइन, जनता पनि राष्ट्रियता हो नि त।
भूमि मात्रै होइन, जनता समेत भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुस् न भने आग्रह गरे हो, बिन्ती गरे हो शाहमुख महोदय। तर खोइ आएन, मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो शाहमुख महोदय। अब पछि विचार होला सायद। अब यो 7औं संविधान शाहमुख महोदय, 6वटा संविधान त नाश भयो मुलुकमा। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। जनताको माग अनुसार समय सापेक्ष संशोधन भएन भने संविधान जाँदो रहेछ। त्यसैले यो 7औं संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बडा मेहनतले, त्याग बलिदानले नेपाली जनताले ल्याएको छ। त्यसले यो संविधानको रक्षा हुनुपर्छ। रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुस्। बाइबल कुरान गीता नबनाउनुस्। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ कहिले उचित आवश्यकता हुने थाहै छैन। अब खोइ कसरी हुन्छ हो, त्यो भएन शाहमुख महोदय। त्यसैले आजको दिनमा त्यो याद गर्न, रिमाइन्ड गर्न खोजेको, सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको, त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुस्। सम्पूर्ण म भने थिएँ पहिलो दिनमा, पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुस् प्रधानमन्त्रीजी भने थिए, प्रचण्डजी भन्ने थिए। तपाईँ दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुस्, त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुस्, हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुस् र सबको नेता बन्नुस्, सबको संविधान बनाइदिनुस्, त्यो भने थिएँ। तर आजसम्म त्यो काम भएन। अब होला कि आज जुन यो संवेदनशील समयमा पनि हामीले कुरा उठाइरहेकोमा अब हुन्छ। त्यसैले शाहमुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू, हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव, जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको, त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ। शाहमुख महोदय, याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो शाहमुख महोदय। यसरी देश नचलाउनुस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। शाहमुख महोदय, नेपालको सेना त्यहाँ बस्नु पर्दैन। मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि, सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले शाहमुख महोदय, अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ, एक भइसकेर यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ। शाहमुख महोदय, अब अन्तमा शाहमुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। शाहमुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी लिपु लेक लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले।
अरे कुन देश बेच्योले देश बेच्यो, श्वेत पत्र खोइ जारी गरेको, श्वेत पत्र जारी गर्नु पर्दैन, टुडी खेलमा राष्ट्रघातीलाई झुन्ड्याउनु पर्दैन, ढाकछोप गर्ने। अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पु अधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ, पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकिनै लाग्यो सभामुख महोदय, यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती, मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो, कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुस्, यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुस्, त्यो थारूमाथि अन्याय नगर्नुस्, त्यो दलितमाथि अन्याय नगर्नुस्। कुटी मारिदियो त दलितलाई। माननीय सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहालेँ, 1-2 मिनटमा सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउँला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुस्। अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेत पत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के, त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो? त्यसैले सभामुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो। प्रधानमन्त्रीजी, सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय। यो बडा संवेदनशील कुरा म भन्दैछु। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नु होला। यो देशको प्रधानमन्त्री केपी ओली र मोदी, नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन। यो दुई देशको जनताको बीच बनेको सम्बन्ध, हजारौं वर्षदेखि बनेको सम्बन्धको कडी हो। त्यो हर प्रकारको सम्बन्ध जनताको बीचमा छ, खुला सीमा छ। करोडौं जनता जो तपाईको जनता, मधेसको जनता हो, त्यो त्यसको उपभोग गरिरहेको छ। ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो, दवादारुको त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ। नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ। त्यो सम्बन्ध हो, विशेष सम्बन्ध हो। त्यसैले वार्ता राम्रोसँग गर्नुस् र भूमि फिर्ता ल्याउनुस्, वार्ताको माहौल बनाउनुस्, वातावरण बनाउनुस्। यहाँ संसदमा उल्टापल्टा कुरा गरेर सम्बन्ध के छ माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सभामुख महोदय। त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो, नेपाली जनतालाई के अरे यो जग्गा फिर्ता चाहियो। त्यसैले अब जनताले के भन्छ भने, यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ। त्यो चुनौती तपाईको अगाडि छ। जनताको जीवनको रक्षा पनि गर्नुपर्छ, हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ। धन्यवाद।
अब यो नेपालको फरेन पोलिसी इन्टरनेसनल रिलेसनको इस्टाब्लिसमेन्ट भन्ने हो भने पृथ्वीनारायण शाहले बाटो देखाउनुहुन्छ कि नेपाल दुईटा ठुला मुलुकहरू भारत, त्यति बेला हिन्दुस्तान भन्ने चलन थियो, र चीनको बीचमा दुवै देशसँग जति असल सम्बन्ध राख्न सक्यो त्यति नै नेपालको सुरक्षा र हित हुन्छ भनेको वास्तवमा भन्यो भने नेपालको फरेन रिलेसनको कोर भ्यालु नै छ। त्यसकारणले हामीले हाम्रा छिमेकीहरूसँगको असल सम्बन्ध पनि छ, त्यसलाई कुनै पनि किसिमले असर पर्न नदिने गरी हाम्रा समस्याहरू, द्विपक्षीय समस्याहरूलाई वार्ताद्वारा, कुशल वार्ताद्वारा हल गर्नुपर्दछ। तर विगतमा केही दुर्घटनाहरू भनौँ या कूटनीतिक असफलताहरू देखिएका छन्। नेपाल इस्ट इन्डिया कम्पनी वार 1814-15 तिर भएको र 15 सही भएर 4 मार्च 1816 नेपालले अनुमोदन गरेको, त्यसलाई सुगौली सन्धि भन्छ। त्यो अत्यन्त अपमानजनक थियो। एउटा अपमानजनक के भने नेपालकोले ठुलो भूभाग गुमाउनु पर्यो। दोस्रो अपमानजनक के थियो त्यसको आर्टिकल 7 हो भने नेपालले कुनै पनि युरोपियन, अमेरिकन वा विदेशीलाई यहाँ काम दिँदाखेरि इस्ट इन्डिया कम्पनीसँग सोध्नु पर्ने भन्ने समेतमा हस्ताक्षर गरेको ह्युमिलेटेड थियो। तथापि पनि त्यो सन्धिले चाहिँ के भन्दाखेरि काली नदीलाई सिमाना नदी मानिएको थियो। त्यसमा स्पष्ट लेखेको थियो काली भनेको महाकाली नै हो। नदीको समग्र भागलाई सीमा नदी मानिएको छ र त्यसको धारा 5 मा नेपालले काली नदीभन्दा पश्चिमको भागमा आफ्नो दाबी छाड्ने कुरा उल्लेख गरिएको थियो। तर महाकाली सन्धि गर्दाखेरि सन्धिका हर्ताकर्ताहरू धेरै ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यो बेला हुनुहुन्थ्यो। म त संसदमा पनि थिएँ, सडकमै थिएँ। उहाँहरू त्यसमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अब महाकाली नदीदेखि पश्चिमका भागको दावा नेपालले छोड्या हो सुगौली सन्धिमा। तर महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि 1996 मा त्यसको प्रस्तावनामै लेखिएको छ, रिकग्नाइजिङ दैट द महाकाली रिभर इज अ बाउन्ड्री रिभर अन द मेजर स्ट्रेचेस बिट्विन द टू कन्ट्रिज। अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीका अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने। यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो। यहाँहरूले त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो सुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको अहित गरे हो कि होइन? यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ,
तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। म यहाँसँग विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताज्यूहरूलाई जबसम्म सबै समुदायहरू सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै भावनात्मक एकतामा जोड्न सक्नुहुन्न, जबसम्म आन्तरिक एकता दर हुँदैन, बाहिरको शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन। त्यसकारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ। यो भावनाहरू, जातीयवादी भावना, सङ्कीर्णतावादी भावना त्याग्नुहोस्। झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू। हामी उहिले जमानामा कम्युनिस्टमा त गर्दैन थियौँ। आजकल किन हो यस्तो भएको? भनाइ त नाम त कम्युनिस्टैको छ। त्यस कारणले यस्ता कुराहरू त्याग्नुहोस्। र त्यो सँगसँगै अब विगत 60 वर्षदेखि त्यहाँनेरि विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्। त्यहाँ सैनिक ब्यारेक राखिएका छन्। त्यहाँ सुनिन्छ भनिन्छ कि 1965 कुनै सन्धि भएको छ अरे। त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर। के हो त्यो हामीले थाहा पाउनु पर्यो। होइन भने होइन भन्न सक्नु पर्यो। तर त्यस विषयमा सरकार बोलेको छैन। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ। परराष्ट्र मन्त्रीजी यहीँ हुनुहुन्छ। यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्नु नाइ भन्न त ठाउँ हुँदैन। तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्। त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954 देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपु लेकलाई भारत चीनको व्यापारिक मार्गका रूपमा विकास गर्दै गएका छन्। त्यस विषयमा 54 देखि 6 पटकसम्म हुँदाखेरि त्यतिसम्म सरकारमा को थिए, कसको नेतृत्वमा सरकार थिए, किन ध्यान दिएन? एउटा गम्भीर प्रश्न आउँछ। र त्यो सँगसँगै यो भूभाग, यो दुई भूभागहरू नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग 98% सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ। र दुईटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ। र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा 2071 मा भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो त्यहाँ चाहिँ के स्वीकार गरिएको कुरा हो। र यसलाई परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो। आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू? किन हल भएन? जबकि त्यही बेला जोइन्ट स्टेटमेन्टमा आएको हो नि। त्यसको प्रयासहरू किन भएन? र त्यो प्रयास कहाँ पुग्यो? त्यो पनि चाहिँ के छ भन्दाखेरि जानकारी भएन। त्यसको साथसाथै अर्को पनि ब्लन्डर मिस्टेक भएको छ। अब सर्वोच्च अदालतमा 54 सालमा 1950 को सन्धिको धारा 8 अनुसार यसअघि भएका सबै सन्धिहरू यसद्वारा खारेज हुनेछ भनेर सम्झौता भएको छ। त्यसैलाई आधार मानि योगी नरहरिनाथ लगायतका व्यक्तिहरूले मुद्दा दिए सर्वोच्चमा। र त्यसपछि खास गरिकन 2054 चैत्र 13 गते प्रधानमन्त्रीको तर्फबाट, परराष्ट्र मन्त्रीको तर्फबाट, परराष्ट्र सचिवको तर्फबाट अदालतलाई दिएको लिखित चाहिँ के छ भन्दाखेरि लिखित दिएको छ। त्यो लिखित दिएको केस कस्तो लिखित दिएको के छ भन्दाखेरि सो सन्धिमा भए गरेका कुराहरू हदसम्म भारत सरकारको तर्फबाट
तत्कालीन ब्रिटिश सङ्घसँग भएको सन्धि सम्झौता तथा तत्सम्बन्धित अन्य व्यवस्था खारेज गरिएको हुनाले यो परेन भनेर छ। यस्तो जाली कुरा गरेर त्यो 50 सन्धिले चाहिँ खारेज गर्नु भन्छ। तर यस्तो जाली कुरा दिएर बयान दिएर सरकारको तर्फबाट किन दियो? किन भन्न सकेन कि 1950 को धारा 8 को अनुसार अरू सन्धिहरू खारेज हुन भागी छ भनेर भन्न किन नसकेको? किन नसकेको? त्यसको दोष कसलाई दिने? त्यसै गरिकन सुगौली सन्धिकै कुरा गर्ने हो भने म एउटा रिमाइन्ड गराउन चाहन्छु। सुगौली सन्धिपछि 8 डिसेम्बर 1816 मा अनि 8 डिसेम्बर 1816 मा एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई 11 डिसेम्बर 1816 मा नेपालले एक्सेप्ट गरेको छ, हस्ताक्षर गरेको छ। त्यो मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन, कुनै किसिमको उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ। त्यो सन्धिको पालना अबको सरकारले, हिजोको सरकारले त गरेनन्। अबको सरकारले गर्ने कि नगर्ने? अबको सरकारले गर्नुपर्छ। ती सन्धिको पालना किन भएन अहिलेसम्म? त्यसको पनि जवाब त आउनुपर्छ नि, दिनुपर्ने हुन्छ। अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, भेषभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा। त यो भनेको त घातक कुरा हो नि। यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ। किन भयो, कसको पालामा भयो र के गरेर भएको हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेको थिएँ, क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे, 9 सदस्य कति सदस्य। त्यो टिम बनाएको के भने प्रमाण खोज्नलाई। यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो, आज भोटिङ हुनेवाला छ। अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ। यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ? प्रधानमन्त्रीज्यू, सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ? पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेश गरेर अनि अगाडि बढ्नु पर्थ्यो। त्यसले चाहिँ त्यो गर्नुपर्थ्यो। तर त्यो अहिलेसम्म हुन भएको छैन। र अर्को अफसोसको कुरा, त्यहाँ पनि विभेद छ। 9 जना नाम राख्नु हो, तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिनिया छैन कि बोर्डरै देखाएको छैन कि किन नराख्नु भएको? मैले सङ्ख्याको कुरा गरेँ होइन, चिन्तनको कुरा गरे हो। यो चिन्तनलाई त्यागौँ, सबैलाई समेटेर लैजाउँ, राष्ट्रिय एकता बलियो गरौँ। राष्ट्रिय एकता भनेको राष्ट्रियता भन्ने कुरा ओ भारतका विद्वान नैनी पाल्कीवालले लेखेका छन्, नेसनलिजम लाइज इन द हार्ट अफ द पिपल इफ इट ब्रेक्स नो आर्मी, नो गभर्मेन्ट, नो कन्स्टिट्युसन क्यान सेभ इट। मान्छेको राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने कुनै पनि सेना, कुनै पनि सरकार, कुनै पनि संविधानले यसलाई जोगाउन सक्दैन। त्यसकारणले मेरो सत्तारूढ दल लगायत चाहिँ के छ भन्दाखेरि सरकारसँग मेरो विनम्र आग्रह छ, यस्तो काम, यस्तो भाषा, यस्तो व्यवहार यहाँबाट नहोस् कि कसैको हर्टमा चाहिँ के छ भने चोट लागोस् र नेसनलिजममा भोलि क्वेसन उठोस्। यस्तो कार्य यहाँबाट नहोस्। र चाहिँ के भन्दाखेरि हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ
यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ, देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यसकारणले हामीले बहुमतले मात्र होइन, सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ। धन्यवाद।